स्वागत छ भाइ बहिनीहरुलाई आजको एउटा फेरि नयाँ च्याप्टरमा। आज हामीले क्लास 11 अन्तर्गतको फाइनल अकाउन्ट पढ्न गइरहेको छौं, जुन चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट च्याप्टर मध्येको एउटा हो र यो लङ क्वेशन आउने च्याप्टर पनि हो। यसबाट हामीलाई एक्जाममा 15 मार्क्सको आउँदछ। यो च्याप्टरमा हामीले फाइनल अकाउन्टको के चीजहरु चढ्छ, फाइनल अकाउन्ट कसरी सल्भ गर्ने भनेर फाइनल अकाउन्टको बारेमा टेक्निकल कुराहरुको बारेमा आज अध्ययन गर्ने छौं। आउनुहोस् सुरु गरौं। फाइनल अकाउन्ट भनेको के हो भन्दा कुनै पनि अर्गनाइजेसनहरुले बिजनेस गरिरहेपछि बिजनेस भनेको कन्टिन्यू चलिरहने प्रोसेस हो। अब बिजनेस हामीले त्यसै कन्टिन्यू चलाइरहन सक्दैनौं। यदि बिजनेसमा हामीलाई धेरै नै लस भयो भने त हामीले बिजनेस बन्द पनि गर्नुपर्ने अवस्था आउँछ। हो त्यही भएको भएर बिजनेस चलाइरहने क्रममा अर्गनाइजेसनको अवस्था कस्तो छ, अर्गनाइजेसन नाफामा छ कि घाटामा छ कि अर्गनाइजेसनको ऋण कति छ, अर्गनाइजेसनसँग सम्पत्ति कति छ, हो यो सबै चीजहरु पत्ता लगाउनको लागि प्राय जसो वर्षको अन्तिममा बनाइन्छ। तर वर्षको अन्तिममै बनाउनु पर्छ भन्ने छैन, आवश्यकता अनुसार जुनसुकै बेला नि बनाउन सकिन्छ। तर प्राय जसो यो फाइनल अकाउन्ट वर्षको अन्तिममा यही बिजनेसको एक्चुअल अवस्था पत्ता लगाउनको लागि बनाउने अकाउन्ट नै के हो भन्दा फाइनल अकाउन्ट हो। अब यो फाइनल अकाउन्टमा हामीले 11 क्लासको फाइनल अकाउन्टमा हामीले फाइनल अकाउन्ट बनाउनको लागि तीनटा चीजहरुलाई हामीले सोलुसन गर्छौं। यसमा हामीले 1 नम्बरमा फाइनल अकाउन्टको यो फाइनल अकाउन्टलाई हामीले ट्रेडिङ अकाउन्ट, त्यसपछि प्रॉफिट एन्ड लस अकाउन्ट, जसलाई हामीले सर्ट फर्ममा पीएल अकाउन्ट पनि भनेर बुझ्छौं, र त्यसपछि अर्को भनेको ब्यालेन्स सिट गरेर हामीले यो तीन भागमा हिसाब गर्छौं। हामीले एउटा ट्रेडिङ अकाउन्ट बनाउँछौं, एउटा पीएल अकाउन्ट बनाउँछौं, एउटा हामीले ब्यालेन्स सिट बनाउँछौं। अर्थात् ट्रेडिङ अकाउन्ट, पीएल अकाउन्ट र ब्यालेन्स सिट यो तीनटा बनाएर हामीले टोटल फाइनल अकाउन्टको लागि हिसाब गर्छौं। अब भन्दा ट्रेडिङ अकाउन्ट बनाउँदाखेरि हामीले यसमा जाने अकाउन्ट भन्ने बित्तिकै अकाउन्ट पढ्ने बित्तिकै अकाउन्टमा एउटा डेबिट हुन्छ, एउटा क्रेडिट साइड हुन्छ। अब ट्रेडिङ अकाउन्टको डेबिट साइडमा जाने 4-5 वटा पोइन्टहरु सम्झियो भनेदेखि त्यति भए इनफ हुन्छ। जस्तै यहाँ हेर्नु है, ट्रेडिङ अकाउन्टमा सधैं ओपनिङ स्टक जान्छ, त्यसपछि अर्को पोइन्ट भनेको पर्चेज जान्छ र पर्चेज गर्दाखेरि हुने रिलेटेड खर्चहरु, जस्तै मैले बजारमा गए सामान 10 बोरा चामल किने भने अब मैले त्यो 10 बोरा चामल किने भने के हुन्छ त भन्दा मैले घरसम्म ल्याउनको लागि रिक्सा भाडा अथवा गाडी भाडा अथवा अटो भाडाहरु तिर्नुपर्छ होला। हो त्यही हो, क्यारेज भनेको भाडा, कार्टेज भनेको भाडा, कस्टम ड्युटी। यदि मैले विदेशबाट कम्पनीको लागि सामान मगाए भने भन्सार तिर्नुपर्छ होला नि त। हो यो चीजहरु कस्टम ड्युटीहरु कहाँ जान्छ भन्दाखेरि यो ट्रेडिङ अकाउन्टमा जान्छ। प्राय हामीलाई यो कस्टम ड्युटी अनि फ्रेट भनेर FREIGST यति पोइन्टहरु मात्रै आउँछ 11 मा। प्राय जसो यही पोइन्टहरु आउने, यति बुझे इनफ हुन्छ। त्यसपछि वेजेस प्राय सधैं आउने पोइन्ट। यो वेजेस भन्ने बित्तिकै आँखा चिम्म गरेर हामीले ट्रेडिङको डेबिटमा राख्दिने हो यो वेजेस। र त्यसपछि भनेको फ्याक्ट्रीमा चाहिने, यो 12 क्लासले त इजिली बुझ्थ्यो, त्यहाँ कस्ट सिट भन्ने च्याप्टर पढिसकेको भएर 11 लाई अलिकति गाह्रो हुन्छ। त्यही भएर फ्याक्ट्रीको खर्च यो भन्दा नि अब मैले के बुझाउँछु भन्दा इनर्जी, फ्याक्ट्रीमा चाहिने इनर्जी अथवा शक्ति, त्यो भनेको के हो भन्दा फ्युल, पावर, कोयल, ग्यास, हिटिङ, लाइटिङ, डिजल, ग्रिज, यो सबै चीजहरु छ नि जुन चाहिँ इनर्जी भनेर हामीले बुझ्छौं नि। हो त्यो इनर्जी भन्ने चीजहरु आयो भने कहाँ राख्दिने भन्दा ट्रेडिङ अकाउन्टको डेबिटमा राख्दिने। फ्युल, कोयल, ग्यास, हिटिङ, लाइटिङ, मोटिभ पावर, पावरहरु भन्छ। अब यो पावर यिनीहरु सब इनर्जी बुझाउने चीज आयो भने कहाँ जान्छ भन्दा यो ट्रेडिङ अकाउन्टमा जान्छ, किनकि त्यो फ्याक्ट्रीको पोइन्टहरु हो। ल त्यसपछि क्रेडिटमा जाने पोइन्ट एउटा मात्रै सम्झिने, सेल्स भनेर सम्झिने। अब कतिले भन्ला क्लोजिङ स्टक पनि त आउँछ नि भनेर, क्लोजिङ स्टक एडिसनलमा आयो भने मात्रै हो, नत्र भने होइन। त्यही भएर जेनरली सेल्स मात्रै सम्झिने। ल यति कुराहरु ट्रेडिङ अकाउन्टमा जाने, यति पोइन्टहरु सम्झे इनफ। अब यो भन्दा बाँकी रहेको अब त्यसपछि आयो हाम्रो पीएल अकाउन्ट।
पिएल एकाउन्टमा पनि डेबिट हुन्छ, पिएल एकाउन्टमा के हुन्छ, एकाउन्ट भन्ने बित्तिकै क्रेडिट हुन्छ। ल अब यहाँ हेर्नु है, पिएल एकाउन्टको डेबिटमा जाने पोइन्टहरू, यो भन्दा बाँकी रहेको सबै खर्चहरू, अब खर्च भन्ने जस्तो लाग्यो भने, खर्च भन्ने जस्तो पोइन्टहरू लाग्यो भने भएभरको सबै पोइन्टहरू कहाँ राखिदिने भन्दा पिएल एकाउन्टको डेबिटमा राख्ने। जस्तै इन्सुरेन्स, रेन्ट, इन्ट्रेस्ट, कमिसन, डिस्काउन्ट, त्यसपछि आएर अडिट फी, अनि ट्राभलिङ एक्सपेन्सेस र प्राय आउने स्यालेरी, यही पोइन्टहरू, यति पोइन्टहरू, यिनीहरू पोइन्टहरू नै हो यहाँनिर पिएलमा आउने। र फेरि 11 को केसमा के छ भन्दाखेरि एउटा हिसाबमा जुन पोइन्टहरू आउँछ त्यो पोइन्टहरू दुईटा तीनटा हिसाबहरू गरेर पोइन्टहरू याद भयो भने 95% पोइन्टहरू त्यही आउने, तलमाथि मात्रै भएर एमाउन्ट मात्रै चेन्ज हुने हो। त्यही भएर एउटा दुईटा हिसाबमा ट्रेडिङ र पिएलमा जाने पोइन्टहरू चिन्यो भने अरू सबैमा त्यही हो भनेर बुझाइ हुन्छ, धेरै पोइन्टहरू एक्स्ट्रा पोइन्टहरू आउँदैन। अब यहाँनिर हेर्ने है, अब यो पोइन्टहरू, यहाँ भएको पोइन्टहरू खर्चहरू भन्दा बाहेक बाँकी रहेको सबै खर्चहरू कहाँ जान्छ भन्दा पिएलमा जान्छ। जस्तै इन्सुरेन्स पेड भन्यो, पेड भनेको त खर्च हो नि त, रेन्ट पेड भन्यो, इन्ट्रेस्ट पेड भन्यो, कमिसन पेड भन्यो, डिस्काउन्ट पेड भन्यो, अडिट फी, ट्राभलिङ एक्सपेन्सेस, स्यालेरीहरू भन्यो, यो सब हामीलाई खर्च भनेर थाहा भयो। अब हामीले यो कहाँ जान्छ भनेर सोच्नु पर्यो। अब यहाँनिर हेर्ने, यो स्यालेरी, अडिट फी, इन्सुरेन्स, यो पोइन्टहरू भनेको ओपनिङ स्टक हो होइन, पर्चेज हो होइन, पर्चेजसँग जोडिएर आउने रिलेटेड खर्च हो, यो भाडाहरू हो र यिनीहरू होइन। भनेपछि यो वेजेस भन्ने ओड हो, यो वेजेस त हुँदै होइन, गएन भनेपछि यहाँ भएन। भनेपछि यो पावर हो र इनर्जी हो र यो इन्सुरेन्स भनेको इनर्जी हो, ट्राभलिङ एक्सपेन्सेस भनेको इनर्जी हो र यो अडिट फी भनेको इनर्जी हो र स्यालेरी भनेको मेसिनहरूको लागि चाहिने इनर्जी हो र यो होइन नि त। भनेपछि यो पोइन्टहरू यहाँ चढेन। ट्रेडिङमा नचढ्ने सबै खर्चहरू हामीले कहाँ चढाइदिने, पिएलमा चढाइदिने। यसरी बुझ्यो नि हुन्छ। यो भन्दा बाँकी रहेको सबै खर्चको पोइन्ट कहाँ जान्छ भन्दा पिएलको डेबिटमा जाने भयो खर्चहरू। यसरी बुझ्यो भने इनफ, सक्यो, धेरै घोकिरहनु पर्दैन। अब क्रेडिटमा जाने पोइन्ट के हो त भन्दा क्रेडिटमा जाने पोइन्टहरू भनेको रिसिभ भन्ने पोइन्ट। क्रेडिटमा भनेको पोइन्ट भनेको के हो त जाने भन्दा रिसिभ, रेन्ट रिसिभ, कमिसन रिसिभ, इन्ट्रेस्ट रिसिभ, यो रिसिभ, त्यो रिसिभ, डट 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 रिसिभहरू भन्यो भने कहाँ जान्छ भन्दा पिएलको क्रेडिटमा जान्छ। यति भएपछि यो पोइन्टहरू सक्यो, ट्रेडिङ र पिएलमा जाने पोइन्ट सक्यो। ब्यालेन्स सिटमा जाने पोइन्ट चाहिँ, ब्यालेन्स सिट भनेको हाम्रो यो ब्यालेन्स सिटमा के कुरा हुन्छ भन्दाखेरि ब्यालेन्स सिटमा दुईटा कुरा हुन्छ, एउटा लायबिलिटिज हुन्छ, एउटा एसेट्स हुन्छ। यहाँनिर भएको लायबिलिटिज र एसेट्समा चाहिँ 4-5वटा 5-7वटा पोइन्टहरू चाहिँ मजाले घोक्नै पर्छ। यिनीहरू चाहिँ बुझ्न अलिकति 11मा अलिक गाह्रो हुन्छ। यसलाई चाहिँ घोक्ने 4-5वटा हिसाब गर्दा गर्दै हामीलाई अटोमेटिक कन्ठे हुन्छ। यो लायबिलिटिजमा जाने पोइन्ट भनेको क्यापिटल, क्रेडिटर, यो एपी भनेको एकाउन्ट पेएबल, बीपी भनेको बिल्स पेएबल, एनपी भनेको नोट्स पेएबल है। मैले भन्दैछु कपीमा नोट गर्ने। एपी भनेको एकाउन्ट पेएबल, बीपी भनेको बिल्स पेएबल, एनपी भनेको नोट्स पेएबल र जेनरल रिजर्भ। यो पोइन्टहरू म्याक्सिमम आइरहन्छ, याद गर्ने। जेनरल रिजर्भ अथवा रिजर्भ भन्ने वर्ड आयो भने, जेनरल रिजर्भ अथवा रिजर्भ भन्ने वर्डहरू आयो भनेदेखि यो लायबिलिटिजमा जान्छ। ब्याङ्क ओभरड्राफ्ट, एडभान्स रिसिभ, यो एडभान्स रिसिभ भनेको हामीले काम गर्नुभन्दा पहिले कोहीसँग पैसा लिन्छौँ भने त्यो हाम्रो लागि ऋण हुन्छ, त्यही भएर यो लायबिलिटिजमा गयो। एसेट साइडमा जाने पोइन्ट हेर्नु है, एसेट साइडमा जाने पोइन्ट क्यास, ब्याङ्क। एसेट्स भनेको सम्पत्ति हो नि त। नर्मल्ली हामीले पोइन्टमा एसेट्स चाहिँ हामीले त्यति सजिलै छुट्याउन सक्छौँ। जुन चाहिँ बेच्यो भने हामीलाई पैसा आउने चिजहरू के हो भन्दाखेरि एसेट्सहरू। अब क्यास भनेको पैसा भइहाल्यो, ब्याङ्क भनेको पैसा भइहाल्यो। डेप्टर, डेप्टर भनेको मैले कसैलाई उधारोमा सामान बेचेँ भने त्योसँग लिनुपर्ने मान्छे के हो भन्दा डेप्टर हो। मैले उधारोमा सामान किनेँ भने तिर्नुपर्ने मान्छे के हो, क्रेडिटर हो। त्यही भएर यो डेप्टर भन्नु र बुक डेप्ट भन्नु, यता कता लेखेको छु मैले, बुक डेप्ट भन्नु र डेप्टर भन्नु एउटै हो है। डेप्टर भन्नु र डेप्टरको साटो कहिले काहीँ बुक डेप्ट भन्ने वर्ड आउँछ। बुक डेप्ट भन्यो भने नि के हो भन्दाखेरि एसेट्स हो। अब यो डेप्टर, एआर भनेको एकाउन्ट रिसिभेबल, बिआर भनेको बिल्स रिसिभेबल, एनआर भनेको नोट रिसिभेबल। रिसिभेबलहरू सबै एसेट्स हो, पेएबल सबै लायबिलिटिज हो। यो बुझ्नु पर्यो। यसरी
सर्ट फर्म बुझ्ने हो भने रिसिभेबल जेसुकै रिसिभेबल भनेर आओ सबै एसेट्स, पेएबल भनेर आयो भने त्यो लायबिलिटिज। अब प्लान्ट मेसिनरी, ल्यान्ड, बिल्डिङ, भेहिकल, फर्निचर, भ्यान, मोटर बाइक यिनीहरू सबै एसेट्स त चिनिहाल्छ। त्यसपछि आएर यो 4-5 वटा पोइन्ट चाहिँ याद गर्ने, यो एकदम त्यति प्राय युज हुँदैन। गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट। गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट। गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट यो इन्टेन्जिबल फिक्स एसेट्स हो। 12 क्लासमा गएपछि पढिन्छ हामीले। यो गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट हो। यिनीहरूलाई हामीले राख्ने र लास्टमा यो प्रिलिमिनेरी एक्सपेन्सेस भन्ने चिज हाम्रो कहाँ जान्छ भन्दा एसेट्समा जान्छ। अब हामीले विद्यार्थीहरूले प्रायः जसो यहाँनिर एक्सपेन्सेस भन्ने उडाउँछ, अनि एक्सपेन्सेस भन्ने उडाउने बित्तिकै उनीहरूले पिएलको डेबिटमा ल्याएर राखिदिन्छ। त्यो होइन, एक्सपेन्सेस भनेको प्रायः सबै पिएलको डेबिटमा आउँछ। तर यो एउटा एक्सपेन्सेस प्रिलिमिनेरी भनेर अगाडि आयो भने ब्यालेन्स सिटको एसेट चाहिँ यो त एकदम मस्ट याद गर्ने। किनकि विद्यार्थीहरूले एक्सपेन्सेस देख्ने बित्तिकै हाम्रो कहाँ ल्याइदिन्छ भन्दा पिएलको डेबिटमा ल्याउँछ। त्यस्तो गल्ती नगर्ने। प्रिलिमिनेरी एक्सपेन्सेस भनेको एसेट्समा राखिदिने। ल अब यो पोइन्टहरू ल्याबिलिटिजको यो पोइन्टहरू चाहिँ याद गर्ने है, एकदम याद गर्नु पर्यो यिनीहरू चाहिँ। तर यति पोइन्टहरू याद भइसकेपछि हामीले यो हिसाब गर्नु त्यति गाह्रो छैन। मैले अघि नै भन्दैछु सम्झिने तरिका त्यही तरिका अनुसार सम्झिने। यो 4-5 वटा कुरा आयो भने खर्चहरू ट्रेडिङमा जान्छ। योभन्दा बाँकी रहेको खर्चहरू, योभन्दा बाँकी रहेको पोइन्टहरू आयो। अब कन्फ्युजन भयो, जस्तै ब्याड डेप्ट भन्यो। जस्तै यहाँनिर एकछिनलाई मानौँ ब्याड डेप्ट भन्ने वर्ड आयो। ब्याड डेप्ट भन्ने क्वेसनमा देख्यो। अब यो डेप्ट भनेको त डुबेको पैसा हो नि त। बुक डेप्ट भएको भएदेखि एसेट्समा जान्थ्यो। कन्फ्युजन पोइन्ट छ है, बुक डेप्ट र ब्याड डेप्टमा विद्यार्थी झुकिन्छ। बुक डेप्ट भनेको भएदेखि एसेट्समा जान्थ्यो। तर यो बुक डेप्ट होइन भनेपछि ब्याड डेप्ट भनेको यो डुबेको पैसा हो, खर्च हो भनेपछि यो लस हो। यो खर्च पनि नभनौँ, लस हो यो। अब यो लसलाई कहाँ राख्ने भन्दाखेरि कि ट्रेडिङमा राख्नु पऱ्यो कि पिएलमा राख्नु पऱ्यो। ट्रेडिङमा त यो खर्चहरू बाहेक अरू जाँदैन भनेपछि यो कहाँ जाने भयो भन्दा पिएल एकाउन्टको डेबिटमा जाने। यसरी सम्झेर यो हिसाबमा आइडिया लाएर गऱ्यो भने घोक्नु पर्दैन। होइन भनेदेखि फाइनल एकाउन्ट जान्नको लागि अगाडिको पोइन्टहरू त इम्पोर्टेन्ट, यो पोइन्टहरू राख्न नजानिकन त यो हिसाबै हामीले जानिँदैन। ल हेर्नुहोस् त यहाँनिर एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्टमा हामीलाई जेनरली मैले अहिले त्यो एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको बारेमा केही भनेको छैन। नभने पनि हामीले पहिल्यै क्लासमा पढिसकेको छ। 0 लेभलको त छैन होला। 0 लेभलकै भए पनि यो पोइन्टहरू भोलि हिसाब गर्ने बेलामा थाहा पाउँछौँ। एडजस्टमेन्ट अथवा हामीलाई फाइनल एकाउन्टमा एउटा ट्रायल ब्यालेन्स आउँछ, अर्को के आउँछ भन्दा एडजस्टमेन्ट आउँछ। अब एडजस्टमेन्टमा भएको पोइन्टहरूलाई हामीले जेनरली 2 ठाउँमा जान्छ हाम्रो। अब त्यसलाई कसरी गर्ने त भन्दा हाम्रो एडजस्टमेन्टमा आउने प्रायः जस्तो इम्पोर्टेन्ट नछुट्ने पोइन्टहरू भनेको यिनीहरू हो। अब एडिसनल इन्फर्मेसनमा यो पोइन्टहरू आयो भने यो पोइन्टहरूलाई हामीले ट्रेडिङ एकाउन्ट यति यो बराबर दिएको भन्दा माथि ट्रेडिङ हो, योभन्दा तलको पिएल हो, हामीले एकै ठाउँ बनाउँछौँ। त्यसपछि उतापट्टिको ब्यालेन्स सिट मैले रफली बनाएको, यो मोटामोटी यो रफली बनाएको हो। यो यस्तो हुन्छ भन्ने यो अहिले मैले यो बुझाउनको लागि मात्रै बनाइरहेको छु। यो रफ फर्मेट हो। ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्ट हुन्छ। यो बराबर भन्दा माथिको ट्रेडिङ हो, भन्दा मुनिको पिएल हो, उतापट्टिको ब्यालेन्स सिट हो। अब हेर्नु यो क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा अथवा एडजस्टमेन्टमा आयो भनेदेखि हामीले यसलाई 2 ठाउँमा चढाउनु पर्छ। एडजस्टमेन्टको कुरा 2 ठाउँमा हुन्छ। अब चढाउँदाखेरि हामीले के गर्छौँ भन्दा क्लोजिङ स्टकलाई हामीले कहाँ चढाउँछौँ भन्दा ट्रेडिङ एकाउन्टको क्रेडिटमा यहाँनिर बाई क्लोजिङ स्टक भनेर लेख्छौँ। एक ठाउँ गयो र अर्को कहाँ जान्छ भन्दा हाम्रो एसेट्समा जान्छ। यहाँनिर क्लोजिङ स्टक भनेर हामीले यहाँनिर लगेर राखिदिन्छौँ। क्लोजिङ स्टक एडिसनलमा आयो भनेदेखि 2 ठाउँमा यसरी जान्छ। अब यो आउटस्ट्यान्डिङ, ड्यू, टु बी पेड, स्टिल टु बी पेड, 1 करोड भनेर आउँछ। यो आउटस्ट्यान्डिङ भनेको मतलब के हो भन्दाखेरि आउटस्ट्यान्डिङ भनेको रिलेटेड हेडिङमा एड गर्ने हो। जस्तै यो क्वेसनमा आउटस्ट्यान्डिङ स्यालेरी भन्यो भने अथवा आउटस्ट्यान्डिङ वेजेस भन्यो भने, जस्तै वेजेस भन्यो भने वेजेस कहाँ हुन्छ भन्दा यहाँ माथि हुन्छ। वेजेस यहाँ माथि हुन्छ हो। यसमा यो आउटस्ट्यान्डिङलाई एड गरिदिने हो। आउटस्ट्यान्डिङहरू आयो भने के गरिदिने हो भन्दा आउटस्ट्यान्डिङ वेजेस भनेर राखिदिने भयो। आउटस्ट्यान्डिङ भन्यो भने क्वेसनले आउटस्ट्यान्डिङ मात्रै भन्दैन, आउटस्ट्यान्डिङसँग के हो पछाडि भनिदिन्छ। जस्तै आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ रेन्ट, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, आउटस्ट्यान्डिङ स्यालेरी के हो भनिदिन्छ। जे हो त्यसमै लगेर आउटस्ट्यान्डिङले के गरिदिने जोडिदिने। आउटस्ट्यान्डिङको मतलब बाँकी हो। बाँकीलाई के गर्नुपर्छ भन्दा त्यसमा लगेर जोड्नुपर्छ।
जस्तै मैले कसैलाई 5,000 रुपियाँ तिर्नुपर्ने थियो, अब मैले 5,000 रुपियाँ तिर्नुपर्नेमा जम्मा 3,000 मात्रै तिरेँ, 2,000 त बाँकी छ नि त। त्यो 2,000 लाई त अब अर्को महिनाको खाता सुरु भने त्यसमा लगेर जोड्नु पर्यो नि। हो त्यही भनेको, बाँकी भनेको जोड्ने हो, जे म भन्छु त्यसमा। अब यो यहाँ आएपछि यसलाई हामीले लायबिलिटिजमा पनि आउटस्ट्यान्डिङ वेजेस भनेर राखिदिने। लायबिलिटिजमा पनि आउटस्ट्यान्डिङ वेजेस भनेर गयो। ल आउटस्ट्यान्डिङलाई रिलेटेड हेडिङमा एड गर्ने, यो पनि सक्यो। प्रिपेडलाई ठ्याक्कै उल्टो, जस्तै अघिको हिसाबमा आउटस्ट्यान्डिङलाई जोडेको थियौँ। अब जस्तै भनौँ यहाँनिर आउटस्ट्यान्डिङको साटो अब प्रिपेड आयो, जस्तै रेन्टमा प्रिपेड रेन्ट भन्यो, प्रिपेड आयो भने माइनस गर्ने। प्रिपेडलाई के गर्ने भन्दाखेरि माइनस गरिदिने, प्रिपेडलाई माइनस गरिदिने। अनि यो माइनस गरेको चिजलाई अपोजिट साइडमा लगेर राखिदिने भनेपछि यहाँनिर लगेर राखिदिने। प्रिपेड रेन्ट, प्रिपेड रेन्ट कतापट्टि गयो भन्दा एसेट्समा गयो, घटाइदिने। अनि घटाएको चिज एसेट्समा लगेर राखिदिने। जस्तै प्रिपेड वेजेस भनेको भए वेजेसमा प्रिपेडलाई के गर्थ्यो हामीले घटाइदिन्थ्यो, लगेर कहाँ राख्थ्यो भन्दा एसेट्समा लगेर राखिदिन्थ्यो। ल यो प्रिपेड पनि भयो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि आउटस्ट्यान्डिङ भन्यो भने रिलेटेड हेडिङमा प्लस, प्रिपेड भन्यो भने रिलेटेड हेडिङमा माइनस, एकदम सिम्पल। प्रिपेड एडभान्सहरू भन्यो भने घटाइदिने हो, आउटस्ट्यान्डिङ ड्युहरू भन्यो भने के गरिदिने हो भन्दाखेरि यो प्लस गरिदिने हो, प्लस गर्ने हो। यो पोइन्टलाई के गर्ने भन्दा एड, यसलाई के गरिदिने लेस गर्ने रिलेटेड हेडिङमा। ल अब डिप्रिसिएसन, डिप्रिसिएसन भन्यो भने सधैँ हामीले एउटा च्याप्टरै पढ्छौँ, त्यहीँ क्लियर हुन्छ चाहिँ। डिप्रिसिएसन भनेको सधैँ सम्पत्तिमै घट्ने हो भनेपछि यसलाई एसेट्समा लगेर घटाउने। जस्तै फर्निचर भन्छ, फर्निचर भन्छ, अनि डिप्रिसिएसन कार्ड भन्यो भने घटाइदिने, बाँकी रहेको पैसा यहाँ ल्याइदिने, र यो घटाएको डिप्रिसिएसनलाई पिएलको डेबिटमा ल्याइदिने। टु डिप्रिसिएसन भनेर पिएलको डेबिटमा आउँछ जति घटेको त्यो पोइन्ट। डिप्रिसिएसनलाई रिलेटेड हेडिङमा के गरिदिने भन्दा डिप्रिसिएसनलाई माइनस गर्ने। कहाँ माइनस गर्ने भन्दा एसेट्समा लगेर के गरिदिने डिप्रिसिएसन माइनस। अब डिप्रिसिएसनको साटो क्वेसनमा कहिलेकाहीँ एप्रिसिएसन पनि भनेर आउँछ। एप्रिसिएसन भन्यो भने, एप्रिसिएसन भन्यो भने चाहिँ एसेट्समा लगेर जेको एप्रिसिएसन भन्छ त्यसमा जोड्ने। जस्तै यहाँ फर्निचरको डिप्रिसिएसन भने फर्निचरमा घटायो, प्लान्टको भनेको भए प्लान्ट भनेर लेख्थ्यौँ घटाउँथ्यौँ, मेसिनरीको भनेको मेसिनरी लेख्थ्यौँ घटाउँथ्यौँ, एप्रिसिएसन भन्यो भने के गर्थ्यौँ हामीले भन्दा प्लस गर्थ्यौँ। ल यो पोइन्ट पनि भयो। अब एउटा इम्पोर्टेन्ट पोइन्ट म्याक्सिमम आउने ब्याड डेट, यो प्रायः जस्तो आउँछ ब्याड डेट र प्रोभिजन फर ब्याड डेट। त्यसपछि यो 5 नम्बर भन्नुभन्दा अगाडि मैले 6 नम्बरको भन्छु। एक्सपायर्ड भन्यो भने, एक्सपायर्ड भन्यो भने यो एक्सपायर्डलाई हामीले एडिसनलमा एक्सपायर्ड भनेर आयो भने यसले पनि कुनै न कुनै पोइन्टको एक्सपायर्ड भन्छ। जस्तै प्रिपेड रेन्ट एक्सपायर्ड, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनेर भन्छ। एक्सपायर्डको मतलब सकिएको हो, एक्सपायर्डको मतलब हाम्रो सकिएको, यसलाई के गर्नुपर्छ भन्दा लेस गर्नुपर्छ। एक्सपायर्डको मतलब डेट एक्सपायर्ड भन्छ नि, डेट एक्सपायर भन्नुको मतलब के सकिएको हो। एक्सपायर भन्छ, एक्सपायर भन्यो भने यसलाई के गर्नुपर्छ घटाउनुपर्छ। र प्रायः कहाँ लगेर घटाउने भन्दा एसेट्समा लगेर घटाउने। जस्तै यहाँ लगेर यहाँ के को एक्सपायर भन्छ त्यो गर्ने, अनि एक्सपायरलाई के गरिदिने भन्दा माइनस गरिदिने। र यो एक्सपायर भएको पोइन्टलाई कहाँ लिएर आइदिने भन्दा पिएलको डेबिटमा लिएर आइदिने। टु एक्सपायर्ड जेको भन्छ त्यही। जस्तै यहाँनिर प्रिपेड इन्सुरेन्स एक्सपायर्ड भनिदियो, प्रिपेड इन्सुरेन्स भन्ने पोइन्टको एक्सपायर्ड हो। अब त्यो प्रिपेड इन्सुरेन्सलाई हामीले बोकेर एसेट्समा जानु पर्यो, अनि त्यो एडिसनलमा दिएको एक्सपायर्डलाई के गरिदिनु पर्यो घटाउनु पर्यो। जस्तै हाम्रो क्वेसनमा प्रिपेड इन्सुरेन्स 5,000 दियो, अनि एक्सपायर्ड चाहिँ 1,000 रुपियाँ दियो भने त्यो 5,000 मा 1,000 घटाइदिने, अनि त्यो घटाएको 1,000 रुपियाँलाई चाहिँ हामीले कहाँ लिएर आउने भन्दा पिएलको डेबिटमा लिएर आउने। यो एक्सपायरको केस। अब यो डिस्काउन्ट अन क्रेडिटर, डिस्काउन्ट अन क्रेडिटर भन्यो भने अब हामीले बुझ्नु पर्यो डिस्काउन्ट भनेको घटाउने हो। केमा घटा भने यसले डिस्काउन्ट भनेको त घटाउने हो नि त। केमा घटा भन्यो भन्दा यसले क्रेडिटरमा। अब क्रेडिटर कहाँ जान्छ भन्दा क्रेडिटर लायबिलिटिजमा जान्छ। जस्तै क्रेडिटर लायबिलिटिजमा राख्यो। अब यहाँनिर डिस्काउन्ट पर्सेन्टमा दियो, पर्सेन्टमा झिक, नत्र एमाउन्टमा दिए एमाउन्टमा राखेर घटाइदेऊ। अनि यो यहाँ घटाएपछि पिएलको
क्रेडिटमा राखिदियो, डिस्काउन्ट अन क्रेडिटर भनेर यहाँनिर राखिदिने। क्रेडिटरमा घटाउने, घटाएको चिज उल्टो राखिदिने, यहाँ घटायो भने यतापट्टि राखिदिने। क्वेसनमा हाम्रो यो क्वेसनमा ब्याड डेट, प्रोभिजन फर ब्याड डेट र डिस्काउन्ट अन डेप्टर भनेर यो तीनटा पोइन्टहरू एबिसी सिरियल्ली आयो भने, अथवा जहाँसुकै तलमाथि यो ए नम्बरमा आयो, यो डी नम्बरमा आयो, यो एफ नम्बरमा आयो, जहाँसुकै जेसुकै यो तीनटा पोइन्टहरू देख्यो भनेदेखि हामीले सधैँभरि यसलाई एडजस्ट गर्ने एउटा फिक्स रुल हुन्छ, त्यसलाई त्यो रुलभन्दा हामी तलमाथि दायाँ बायाँ गर्न पाइँदैन। यसलाई कसरी सल्भ गर्ने त एडिसनलमा आयो भने भन्दाखेरि यसको सल्भ गर्ने तरिका यस्तो छ। अब यो डिस्काउन्टहरू ब्याड डेप्टहरू आयो भने यसलाई एसेट साइडमा डेप्टर अथवा डेप्टर छैन भने एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबलहरूबाट गर्ने हो। अब के गर्ने त भन्दा यो ब्याड डेट भनेको के हो भन्दा डेट भनेको पचेको पैसा हो। जस्तै मैले एउटा मान्छेलाई उधारोमा 5,000 को सामान बेचेको थिएँ, 5,000 को सामान बेचेको मध्ये ब्याड डेट 500 रुपियाँ, अनि प्रोभिजन फर ब्याड डेट क्वेसनमा 10% आयो। यो 10% क्वेसनै यसरी दियो। एडिसनल इन्फर्मेसनमा एडजस्टमेन्टमा कसरी आयो भन्दाखेरि एडजस्टमेन्टमा ब्याड डेट 500 रुपिज आयो, ब्याड डेट 500 रुपिज आयो। त्यसपछि प्रोभिजन फर ब्याड डेट 10% आयो। त्यसपछि डिस्काउन्ट अन डेप्टर कति पर्सेन्ट दियो? 10% दियो। यो क्वेसनै हो। अब क्वेसनमा हामीलाई मानौँ डेप्टर कति दिएछ भन्दा डेप्टर दिएको छ 10,000 दिएको छ। मानौँ क्वेसनमा हाम्रो डेप्टर कति छ भन्दा 10,000 छ। अब यसलाई कसरी सल्भ गर्ने भन्दा हामीले डेप्टरमा यो तीनटै पोइन्टहरू आयो भने सुरुमा हामीले एमाउन्ट भएकोलाई घटाउने, अर्थात् ब्याड डेटलाई घटाउने। यो तलमाथि जहाँसुकै जेसुकै भए पनि पहिलो आएकोलाई पहिले घटाउने अनि त्यसपछि घटाउने भन्ने कुरो होइन। पहिले सुरु हामीले के घटाउने भन्दा ब्याड डेटलाई घटाउने, पैसा भएकोलाई घटाउने। ब्याड डेट कति घट्यो भन्दा 500 रुपियाँ घटेपछि अझै सकिएको छैन। यो बाँकी कति आयो नयाँ पैसा भन्दाखेरि 9500 रुपिज आयो। यसको मतलब के हो भन्दा मैले एउटा मान्छेलाई 10,000 मा सामान बेचेको थिएँ। सामान 10,000 मा बेचेको मध्ये त्यसले कति रुपियाँ तिरेन छ भन्दा 500 रुपियाँ मलाई तिरेन। त्यो मान्छे भाग्यो, भागिसक्यो। अब त्यसले मलाई पैसा दिँदैन भनेपछि मैले अब लिनुपर्ने 10,000 भन्दिनँ नि त। त्यो 500 रुपियाँ दिनुपर्ने मान्छे भाग्यो, त्यो अब आउँदैन भनेपछि मैले अब मेरो लिनुपर्ने पैसा घटाएर कति भयो भन्छु भन्दा 9,500 रुपियाँ भयो भन्छु। हो त्यही गरेको। सुरुमा लिनुपर्ने मध्ये पचिसकेको पैसा घटाएपछि बाँकी कति रह्यो भन्दा 9500। 9500 रुपिज मध्ये पनि प्रोभिजन फर ब्याड डेट भनेको अझै बाँकी रहेको त्यो 9500 रुपिज मध्ये मलाई अझै 10% को डाउट लागिरह। तिनीहरूले पनि दिन्छ दिँदैन मलाई थाहा छैन भनेपछि त्यो पनि मैले अहिले अब डाउटमा राखेँ, खर्चै जस्तो माने। तिनीहरूलाई पनि सस्पेन्स बनाइदिएँ मैले भनेपछि अब बल्ल यसलाई घटाउँछु। प्रोभिजन 10% घट्यो, 10% घट्यो भनेपछि बाँकी कति रह्यो भन्दा 8550। यहाँ हेर्नु है, यसको कुरा अलिकति मजाले बुझ्नु पर्यो। डेप्टरबाट यो तीनटा आयो भने सुरुमा के गर्ने भन्ने कुरा, पहिले सुरु ब्याड डेट पचिसकेको पैसा घटाउने, त्यो त गइसक्यो। यो प्रोभिजन भनेको मलाई शङ्का मात्रै लागेको हो कि आउन पनि सक्छ, त्यही भएर पहिले सुरु पचिसकेको पैसा घटाउने, त्यसपछि पच्ला कि भन्ने पैसा घटाउने। अब मेरो कति बाँकी रह्यो वास्तवमा अब मलाई आउने एकदम स्योर भनेको 8550 रुपिज भयो। अब यो 8550 रुपिज तिर्ने मान्छेहरू आउने बेलामा मैले डिस्काउन्ट कति दिएँ भन्दा त्यसलाई 10% दिएपछि बल्ल मैले यसमा के गर्छु भन्दा डिस्काउन्ट 10% 855 घटाएर अब बाँकी रहेको पैसा मैले यहाँनिर एसेट्सको उसमा राखिदिन्छु। अब एक ठाउँमा गयो, एडिसनलको कुरा त दुई ठाउँमा जाने हो। यो पोइन्ट यो पोइन्ट यो पोइन्ट त गयो, घट्यो त्यहाँनिर। अब यसलाई सबैलाई हामीले पिएल एकाउन्टमा लिएर आउनु पर्यो। टु ब्याड डेट भनेर राख्ने 500, टु प्रोभिजन फर ब्याड डेट भनेर कति राख्ने भन्दा 950 राख्ने, टु डिस्काउन्ट अन डेप्टर भनेर कति राख्ने भन्दा 855 रुपिज राख्ने। यो किन घटाएको भन्ने कुरो बुझ्यो नि होइन। यो ब्याड डेट किन सुरुमै घटाएको, किन पछि नघटाएको। जस्तै यो ब्याड डेट मानौँ हाम्रो क्वेसनमा
ई नम्बरमा दियो, यो चाहिँ सी नम्बरमा दियो, यो चाहिँ बी नम्बरमा दियो, यसरी दियो, इसिबी दियो। अब यो लास्टमा दियो भनेलाई लास्टमा गर्ने होइन, यो बी नम्बरमा रहेछ सुरुमै, यो सुरुमै जस्तै डिस्काउन्ट अन डेप्टर भनेको माथि नै भेटिहाल्यो। अब ऊ त 10,000 को 10% गर्ने भन्ने कुरो होइन। डिस्काउन्ट भनेको चाहिँ सधैँ लास्टमा हुन्छ। 10,000 रुपियाँ मैले पाएको हो र मैले 10,000 मा डिस्काउन्ट दिन होइन नि, हो त्यही भएको भएर सुरुमा मैले पचेको पैसा घटाउनु पर्यो। त्यो 10,000 मध्ये मरिसकेको त्यो मेरो हुँदै नभएको पैसा घटाउनु पर्यो, 500 घट्यो। अब त्यो मध्ये बाँकी रहेको, त्यसपछि बाँकी रहेकोमा पनि मलाई डाउट लाग्यो, आउने नआउने शङ्का लागेको पैसा घटाउनु पर्यो। अनि बल्ल बाँकी रहेको बल्ल के गर्ने हो भन्दा डिस्काउन्ट गर्ने हो। यसको ट्रिटमेन्ट यसरी गर्ने हो। प्राय क्वेसनमा हामीलाई ब्याड डेब्ट र प्रोभिजन फर ब्याड डेब्ट आउँछ 11 को केसमा। यो एकदम याद गर्ने। सुरुमा ब्याड डेब्ट घटाउने, त्यसपछि बाँकी रहेको पैसामा बल्ल के घटाउने भन्दा प्रोभिजन फर ब्याड डेब्ट घटाउने। अब यो पोइन्ट सकियो। ल अब यहाँ हेर्नु है, यो गुड लस बाइ फायरको 3टा केस आउँछ। हुने नै जम्मा 3टा केस हो। जस्तै के भन्यो भन्दा गुड लस बाइ फायर अथवा गुड लस बाइ फायर भनोस्, फायर भनोस्, थेप भनोस्, एक्सिडेन्ट भनोस्, कुरो एउटै हो है। गुड लस बाइ फायर हुनु, आगो लगाएर नष्ट हुनु, चोरी भएर नष्ट हुनु, एक्सिडेन्टले नष्ट हुनु, कुरो एउटै हो। गुड लस बाइ फायर, थेफ्ट, एक्सिडेन्ट भयो भने के गर्ने त्यसको ट्रिटमेन्ट भन्दा क्वेसन 3 तरिकाले आउन सक्छ। जस्तै क्वेसनमा गुड लस बाइ फायर ₹5,000 भयो, अनि त्यसपछि इन्सुरेन्स कम्पनी एडमिट द क्लेम फुल भन्यो भने के गर्ने? अलिकति मात्रै 2,000 मात्रै 5,000 मध्ये अलिकति मात्रै एक्सेप्ट गर्यो, के गर्ने? नट एक्सेप्टेड क्लेम, अर्थात् यसले क्लेमै एक्सेप्ट गरेन भने के गर्ने भन्ने कुरो आउँछ। यो बेलामा अब हामीले के गर्नु पर्यो भन्दा जति सम्पत्ति अथवा जति सामान नष्ट भएको नि त्यसलाई हामीले लगेर ट्रेडिङ एकाउन्टको क्रेडिटमा लगेर राख्दिउँ सधैँ। गुड लस बाइ फायर भनेर, बाई गुड्स लस्ट बाई फायर रुपिस कति भयो भन्दा 5,000। हामीले यसलाई पर्चेजमा पनि घटाउँछौँ, पर्चेजमा पनि घटाउन सक्छौँ। गुड लस बाइ फायरलाई पर्चेजमा पनि घटाउन सकिन्छ। तर यो के गरिदिउँ भन्दा यो गुड लस बाइ फायर भनेर क्वेसनमा भनिदिन्छ यतिको सामान नष्ट भएको भनेर त्यसलाई सधैँ ट्रेडिङको क्रेडिटमा लगेर राख्दियो। गुड लस बाइ फायर ₹5,000 भनेर राखिदियो, सक्यो। अब यहाँ कन्डिसन हेर्ने, त्यसपछिको कन्डिसन हेर्ने। हामीले सामानको इन्सुरेन्स गरेको हुन्छ, कम्पनीहरूले सामानको इन्सुरेन्स गरेको छ भनेदेखि इन्सुरेन्स कम्पनीले पुरै एडमिट भनेको एक्सेप्ट गर्यो, हुन्छ दिन्छु भन्यो। कतिको क्लेम भन्दा फुल भनेको पुरा होइन भनेपछि हामीलाई इन्सुरेन्स कम्पनीले कति पैसा दिने भयो भन्दाखेरि फुल पैसा दिने भयो भनेपछि अब हामीले यहाँनिर एसेट्समा इन्सुरेन्स क्लेम अथवा क्यास एकाउन्ट लेखे पनि हुन्छ, फुल आयो। कति आयो? फुल आयो। अब यहाँ हेर्ने, मेरो सामान कतिको नष्ट भएको? 5,000 को भयो। मलाई इन्सुरेन्स क्लेम कतिको आउने भयो? इन्सुरेन्सले कति रुपियाँ दिन्छु भन्यो भन्दा 5,000 दिन्छु भन्यो भनेपछि मलाई घाटा केही भयो? म बराबर भएँ। कन्डिसन नम्बर 1 यो एक्सेप्ट गर्दाखेरि पुरै पैसा एसेट्समा लगेर राखिदिने। अब कन्डिसन नम्बर 2 गुड लस बाइ फायर भन्यो, मैले ट्रेडिङको क्रेडिटमा राखिहालेँ, ट्रेडिङको क्रेडिटमा राखिहालेँ, यो ट्रेडिङको क्रेडिटमा गइहाल्यो 5,000 रुपियाँ। अब यहाँ कन्डिसन नम्बर 2 हेर्ने, ओन्ली रुपिज कति मात्रै दिने भयो इन्सुरेन्सले? 2,000 मात्रै दिने भयो भने चाहिँ मैले 2,000 रुपियाँ पाएँ। पाएको पैसा अथवा पाउनेवाला पैसा त मैले एसेट्समा लगेर राख्नु पऱ्यो नि त। अब यहाँनिर मैले इन्सुरेन्स क्लेम कति पाएँ भन्दा यो क्वेसनमा 2,000 रुपियाँ पाएँ। कन्डिसन नम्बर बीमा मैले कति रुपियाँ पाएँ भन्दा 2,000 रुपियाँ पाएँ। अब यहाँ हेर्ने, मेरो सामान नष्ट भएको कतिको? 5,000 को नष्ट भएको। पैसा कति आयो? 2,000 आयो। मलाई नाफा घाटा के भयो होला? घाटा भयो नि होइन? 5,000 को सामान नोक्सान भयो अरे इन्सुरेन्सले जम्मा कति दियो? 2,000 मात्रै दियो भनेपछि मलाई 3,000 रुपियाँ घाटा भयो। अब यो घाटालाई यदि घाटा भयो भने यो घाटालाई सधैँ पिएल एकाउन्टको डेबिटमा टु गुड्स लस्ट बाई फायर भनेर यो पिएल एकाउन्टको डेबिट अटेन यतापट्टि राखेँ मैले। यो टु गुड लस बाई फायर भनेर कहाँ राखेँ भन्दा मैले पिएल एकाउन्टको डेबिटमा राखेँ। किन भन्दा मलाई 3,000 रुपियाँ के भएको रहेछ यहाँ भन्दा घाटा भएको रहेछ, त्यही भएर मैले यहाँ गुड लस बाई फायर भनेर 3,000 रुपियाँ राखेँ। भयो, यो पोइन्ट पनि सक्यो। अब फेरि मनमा कतिको कुरा आयो, नाफा भयो भने के हुन्छ भनेर। अब नाफा भयो भने पिएलको क्रेडिटमा राख्दिउँ, तर इन्सुरेन्स कम्पनीले कहिल्यै पनि सामान नष्ट भएको भन्दा बढी दिँदैन।
रुलै हुँदैन। त्यही भएको भएर सधैँ हाम्रो क्वेसनमा लस भएकै आउँछ। अब क्वेसनमा हिसाब गर्दाखेरि अब बढी आइदियो भने त अब पिएलको क्रेडिटमा राखिदिने आम्दानी भएछ भनेर। ल अब त्यसपछि लास्टको पोइन्ट हेर्नु त, सी नम्बरको पोइन्टमा नट एक्सेप्टेड क्लेम भन्यो। नट एक्सेप्टेड। अब इन्सुरेन्स कम्पनीले पैसै दिन्न भने यहाँ इन्सुरेन्स कम्पनीले के गर्यो भन्दा पाउँदै पाएन। अघि त 2000 भयो नि पाएको थियो नि त, अहिले त नट एक्सेप्टेड क्लेम रे। यसले क्लेमै एक्सेप्ट गरेन अथवा भनौँ हामीले इन्सुरेन्सै गरेको थिएन भने चाहिँ पैसा आउने भयो? आउने भएन। भनेपछि हाम्रो सामान त कतिको नष्ट भएको, यो त यहीँ गइहाल्यो, तिनटै कन्डिसनमा त्यहाँ जान्छ। सामान कतिको नोक्सान भएको? 5000 को नोक्सान भएको। अनि इन्सुरेन्सबाट कति आयो? 0 आयो। भनेपछि घाटा कति भयो भन्दा 5000 भयो। भने पुरै यहाँ राखिदिने। अब टु गुड लस्ट बाई फायर कति भयो भन्दा 5000 रुपियाँ गुड लस बाई फायर भयो। हो, यो इम्पोर्टेन्ट पोइन्टहरू यिनीहरू। यो हिसाब गर्दा अझ मजाले क्लियरली बुझिन्छ। यो चाहिँ नर्मल्ली यसरी गर्ने हो भनेर बुझाएको मैले यो पोइन्टहरू। यसको फर्मेट हाम्रो यस्तो हुन्छ। म यो फर्मेट कसरी बनाउने भन्ने कुरा बुझाउँछु। ल हेर्नुहोस् है, यो हाम्रो पेपर यस्तो हुन्छ। यो साइड एउटा साइड यो हुन्छ, एउटा साइड यो हुन्छ होइन। हामीले यतापट्टिको यो ट्रेडिङ र पिएल एकाउन्टलाई यही साइडमा एउटैमा बनाउने हो। ब्यालेन्स सिटलाई हामीले यो साइडमा एउटैमा बनाउने हो। अनि जुन कुरा मैले यो इन द बुक्स अफ डट डट ट्रेडिङ अनि कमा पिएल एकाउन्ट एज अन भनेर लेखेको छु नि, यसलाई चाहिँ यो बक्स यो रातो लाइन भन्दा माथिपट्टि राखिदिने। यिनीहरूलाई यो रातो लाइन भन्दा माथिपट्टि राखिदियो भने हुन्छ। यो माथिपट्टि राखिदिने इन द बुक्स अफहरू भनेर भयो। अब त्यसपछि यो राखिसकेपछि यिनीहरूलाई माथि राखिसकेपछि के लेख्ने भन्दा माथिपट्टि भन्दा लेख्ने कुरा सधैँ फिक्स। इन द बुक्स अफ डट डट कम्पनीमा इन द बुक्स अफ एबिसी कम्पनी, एक्सवाइजेड कम्पनी अथवा हामा स्टिल कम्पनी जेसुकै भनेर दिन्छ। नाम दियो भने नाम लेख्ने अफ एबिसी कम्पनी लिमिटेड। अनि त्यसको के हो त भन्दा ट्रेडिङ एकाउन्ट कमा पिएल एकाउन्ट बनाएको एज अन क्वेसनमा डेट दिन्छ 31 डिसेम्बर 2017, 31 डिसेम्बर 2018 भनेर यसरी दियो भने त्यो डेट डट डट भनेर लेख्ने। त्यहाँ पनि सेम त्यही गरिदिने भयो। सक्यो यो यहाँनिर। अब त्यसपछि ट्रेडिङ एकाउन्टमा हामीले यो पोइन्टहरू सधैँभरि फिक्स गरिदिने। यो सधैँभरि आउँछ यो पोइन्टहरू। टु ओपनिङ स्टक, टु पर्चेज लेस रिटर्न, पर्चेजको मुनिपट्टि रिटर्न, उतापट्टि बाई सेल्स लेस रिटर्न लेख्ने। आयो भने आयो, आएन भने त्यतिकै छोडिदिने, केही बिग्रिँदैन। यो पोइन्टहरू कन्ठै गर्ने। यो पोइन्ट डेबिटमा ओपनिङ स्टक पर्चेज र लेस रिटर्न, क्रेडिटमा बाई सेल्स र रिटर्न, उतापट्टि क्यापिटल र लेस ड्रइङ भनेर राख्ने। अनि यहाँ 2-4वटा पोइन्टहरू छोडिदिने, 2-4 ठाउँ ग्याप गर्ने, किनकि यहाँबाट आएको नेट प्रफिटहरूलाई हामीले उता लानुपर्छ, अरू घटाउनु पर्ने चिजहरू नै हुनसक्ला। त्यही भएको भएर त्यो भयो। यो पोइन्टहरू फिक्स। अब यहाँनिर हेर्ने, यो ट्रेडिङ एकाउन्ट हो नि त हाम्रो। यहाँनिर सकिएको यो ट्रेडिङ एकाउन्ट हो, ट्रेडिङ एकाउन्ट हो। अब यहाँनिर हेर्ने यो पोइन्ट 1, 2, 3टा पोइन्ट आयो। यो 3टा पोइन्ट शुद्ध गरेर 10 देखि 11वटा पोइन्टमा टोटल गरिदिने। जस्तै 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11औं नम्बरको घरमा गएर टोटल 10 अथवा पेन्सिलले यत्तिकै टिक लगाएर राखिदियो भने पनि इनफ हुन्छ। यो 11वटा पोइन्टमा हाम्रो भएबारको ट्रेडिङमा आउने पोइन्टहरू सब सकिन्छ। इक्जामको लागि है, इक्जाम बेसमा भनिरहेको छु मैले। ओल्ड इज गोल्डको क्वेसनहरू गर सबै इनफ मजाले पुगिन्छ। हाम्रो यो ओपनिङ स्टक पर्चेज रिटर्न अनि त्यसपछि बाँकी रहेको 8वटा पोइन्ट भनौँ न, यो 3टा शुद्ध टोटल कति भन्दा 11 अथवा 10-11मा टोटल गरिदिने, यतिमा हाम्रो ट्रेडिङ सकिन्छ। त्योभन्दा बाँकी रहेको सबै ठाउँ हाम्रो के हो भन्दाखेरि पिएल एकाउन्ट हो। अरू सबैमा हामीले के लेख्छौँ भन्दा पिएल एकाउन्ट बनाउँछौँ। हामीले पहिले ट्रेडिङ एकाउन्ट भ्याएर पिएल अनि पिएल एकाउन्ट भ्याएर ब्यालेन्स सिट गर्दैनौँ। हामीले क्वेसन एकैचोटि सल्भ गर्छौँ। ट्रेडिङ पिएल ब्यालेन्स सिट हामीलाई मतलबै छैन। जुन पोइन्ट जहाँ आउँछ त्यही राखिदिँदै जान्छौँ। जस्तै क्वेसनमा ओपनिङ स्टक भेट्यो, यहाँ राख्यो। स्यालेरी भेट्यो क्वेसनमा सिरियल्ली, पहिले सुरु ओपनिङ स्टक आयो, यसलाई यहाँ राखिदियो। स्यालेरी भेट्यो, यहाँ राखिदियो। रेन्ट भेट्यो, यहाँ राखिदियो। क्रेडिटर भेट्यो, त्यहाँ लगेर राखिदियो। डेप्टर भेट्यो, त्यहाँ लगेर राखिदियो। हामीले खोज्दै हिँडेर भएबारको पोइन्टहरूमा खोज्दै हिँडेर पहिले ट्रेडिङको पोइन्ट खोज्ने, भ्याउने, अनि त्यसपछि पिएलको पोइन्ट भ्याउने, खोज्ने, अनि त्यसपछि ब्यालेन्स सिटको पोइन्ट भ्याउने, खोज्ने गर्ने होइन। हामीले जे पोइन्ट आउँछ आएको पोइन्टहरूलाई चढाउँदै गएर हामीले यसलाई एकैचोटि यो तरिका अनुसार गर्छौँ। अब मैले फेरि एकचोटि लास्टमा भन्छु, यो टोटल शुद्ध गर्दा 11वटा पोइन्ट भयो। 11वटा पोइन्टमा ट्रेडिङ सकिन्छ, बाँकी रहेको पिएल हो।
ल्याबिलिटिजमा 1 2 यहाँ 2-3टा पोइन्टहरु छोड्दिने 2-3टा पोइन्टहरु छोड्दिने र बाँकी रहेको सबै पोइन्ट ल्याबिलिटिज उतापट्टि एसेट्स मतलब हुँदैन। यति गरी यो भयो फर्मेटको डिजाइन। यो फर्मेट र अघि मैले भनेको पोइन्टहरु एडजस्टमेन्टको पोइन्टहरु र त्यो अगाडिको मोटामोटी पोइन्टहरु यसो याद गरेर आउनुस्। भोलिको क्लासमा अथवा नेक्स्ट क्लास गर्दा मैले अब हिसाबै सल्भ गर्दिन्छु। तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र शेयर गर्न नभुल्नु होला। साथै तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरिदिनु होला र सँगै आउने बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। यदि तपाईहरुले हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा फलो गर्नुभएको छैन भनेदेखि फलो गरिदिनु होला, जसको लिंक्स हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका